Namaste Sathi. Welcome to this explainer. As a lead civil engineer, I'm taking you on a bit of a journey today. आजको यो सेसनमा हामी एउटा एकदमै ठूलो इन्फ्रास्ट्रक्चर प्रोजेक्टको बारेमा कुरा गर्दैछौँ। साथी, बिल्डिङ थडाउन मात्र इन्जिनियरको काम होइन नि। We need to know exactly what we are building it with. र साथसाथै तिम्रो आउन लागेको एक्जामको लागि धेरै हाई यील्ड एक्जाम रिभिजन नोट्स पनि हामीसँगै कभर गर्नेछौँ। त्यसैले ध्यान दिएर सुन है and keep your ears open for the English technical terms. सबभन्दा ठूलो प्रश्न नै यही हो, हाउ डु वी चुज द पर्फेक्ट मटेरियल। साथी, वेदर हामी कुनै स्काई स्क्रेपर बनाउँदैछौँ या हाम्रो आफ्नै लोकल बाटोको नर्मल कल्भर्ट, त्यो स्ट्रक्चरको सक्सेस कम्प्लिटली यही क्वेसनको आन्सरमा डिपेन्ड गर्छ। एउटा गलत मटेरियल डिसिजन एन्ड द होल प्रोजेक्ट क्यान लिटरली फेल। सो लेट्स एक्सप्लोर हाउ प्रोफेसनल्स मेक दिज म्यासिभ डिसिजन्स। ओके, आज हामीले कभर गर्ने ब्लुप्रिन्ट यस्तो छ। हामी द इन्जिनियर्स प्रोजेक्ट ब्लुप्रिन्टबाट स्टार्ट गर्छौँ, त्यसपछि फङ्सनल रिक्वायरमेन्ट्स एन्ड फिटिग, सर्भाइभिङ फायर एन्ड इन्भाइरोन्मेन्ट र केमिकल थ्रेट्स एन्ड अक्सिडेसन कभर गर्दै कङ्क्रिट भर्सेस टिम्बरको शोडाउन हेर्नेछौँ। अनि लास्टमा अफकोर्स फाइनल एक्जाम रिभिजन नोट्स। So let's jump straight into phase 1, laying the groundwork. Now, what's really interesting here is that the selection of civil engineering material is absolutely the crucial first step. हामी साइटमा ग्राउन्ड ब्रेक गर्नुभन्दा अगाडि नै एउटा इन्जिनियरले मटेरियल्सको फिजिकल प्रपर्टिज र केमिकल कम्पोजिसन एकदम राम्ररी बुझेको हुनुपर्छ। साथी, जस्ट रिमेम्बर, कुनै पनि सिलेक्टेड मटेरियल स्ट्रिक्टली सोशली एक्सेप्टेबल र इकोनोमिकली फिट हुनैपर्छ। महँगोभन्दा महँगो राम्रो हुन्छ भन्ने छैन क्या। इट ह्याज टु मेक कम्प्लिट इकोनोमिक सेन्स फर द होल प्रोजेक्ट। हामीले लङ टर्म स्टेबिलिटीलाई बजेटसँग पर्फेक्टली ब्यालेन्स गर्नुपर्छ। Exam alert साथी, यहाँ ध्यान देऊ। This is your first big revision note. तिम्रो introductory exam मा objective सोध्यो भने, you absolutely must write down these exact 3 points. Understand material behavior, know engineering materials and properties, and master selection criteria for engineering fields. यो exam को लागि एकदम high yield छ. Make sure you write this down. Moving right along to our next phase, functional requirements and fatigue. So the absolutely crucial point here is serviceability. साथै एउटा बिल्डिङ नदला, पुच्काए कल्याप्स नहोला, तर यदि त्यहाँ एक्सेसिभ भाइब्रेशन्स छ या एक्सेसिभ डिफ्लेक्शन्स छ भने त्यो बिल्डिङ कम्प्लिटली अनयुजेबल हुन्छ। सर्भिसेबिलिटीले ड्युरेबिलिटी, स्टेबिलिटी र फायर रेजिस्टेन्सलाई हेभली कन्सिडर गर्छ। बिल्डिङ थडिएर मात्र हुँदैन, इट मस्ट सर्भ इट्स पर्पस कम्फर्टेबली एन्ड सेफली फर डेकेड्स। लङ टर्म स्टेबिलिटी बिना कुनै पनि डिजाइन पास हुँदैन। ओके, यो स्लाइड एउटा म्यासिभ एक्जाम कल आउट हो है। फटिग र क्रिप बीचको डिफरेन्स एक्जाममा सोर आउँछ। फटिग भनेको साइक्लिकली रिपिटेड स्ट्रेसले हुने डिफर्मेसन हो, जस्तै गाडीहरू बारम्बार ब्रिजमाथिबाट जाँदा हुने रिपिटेड स्ट्रेस। अनि क्रिप भनेको चाहिँ कन्स्टेन्ट लोडले लङ टाइममा बिस्तारै हुने डिफर्मेसन हो। हाम्रो स्ट्रक्चरल युनिट सिलेक्सन यिनीहरू दुईवटा फ्याक्टर्सले नै डिक्टेट गर्छ। यु मस्ट अकाउन्ट फर मटेरियल स्टिफनेस टु प्रिभेन्ट लङ टर्म फेलियर ओभर द इयर्स, एन्ड दिस ब्रिलियन्टली इलस्ट्रेट्स वाइ इन्जिनियर्स लिटरली लभ कम्पोजिट्स। मोडुलर कन्स्ट्रक्सनमा हामी रिइन्फोर्स सिमेन्ट कङ्क्रिट यानि कि आरसिसी किन धेरै युज गर्छौँ? किनकि यिनीहरूको स्टिफनेस टु वेट रेशियो र फटिग लाइफ एकदम हाई हुन्छ। हेभी युज हुँदा पनि स्ट्रक्चरल युनिट्सको लङ टर्म स्टेबिलिटी इन्स्योर गर्न वी एब्सोल्युटली निड दिस कम्पोजिट मटेरियल्स। हाई फटिग लाइफ भएको मटेरियल युज गर्दा मेन्टेनेन्स कस्ट ड्रास्टिकली घट्छ। Alright, entering phase 3 now, surviving fire and environment. Mother nature is the ultimate test, right? Materials को interaction environment सँग हुँदा ड्यामेज पनि हुन सक्छ या फेरि कहिलेकाहीँ इम्प्रुभ पनि हुन सक्छ। जस्तै कि कपरमा लाग्ने पेटिनाले उसलाई नेचुरली एक्स्ट्रा प्रोटेक्सन दिन्छ। तर जेनरली एक्सट्रिम टेम्परेचर, ह्युमिडिटी र रेन जस्ता इन्भाइरोमेन्टल फ्याक्टर्सले हाम्रो मटेरियल चोइसलाई एकदम हेभिली डिक्टेट गर्छ। We have to thoroughly assess the environmental impacts on different construction material choices before finalizing any design. यो टेबल टिम्बर लागि एउटा प्र्याक्टिकल चिट सिट नै हो। तराईतिर जहाँ एकदम हाई र लो टेम्परेचर एक्सट्रिम हुन्छ, वी युज इन्सुलेटर्स लाइक रूफ टाइल्स र हलो ब्रिक। तर हेभी रेन जोनमा त्यसले ठ्याक्कै त्यही ब्लुप्रिन्ट युज गर्यो भने डिजास्टर हुन्छ। त्यहाँ स्ट्रिक्टली वाटरप्रुफिङ मटेरियल्स चाहिन्छ। लोकलाइज क्लाइमेटले हाम्रो स्ट्रक्चर्सको लङ टर्म स्टेबिलिटी डाइरेक्ट डिक्टेट गर्छ। स्टडी दिस वन thoroughly. Next up, phase 4, chemical threats and oxidation. साथियो, एक्जामको लागि अर्को मेजर पोइन्ट मार्क गरा, corrosion resistance. मेटलको अक्सिडेसन स्टेटले उसको ओभरअल लन्जिभिटीमा ठूलो इम्प्याक्ट पर्छ। हाई अक्सिडेसन रेट भएको इन्भाइरोमेन्टमा आइरन रस्ट हुने प्रोसेसले स्ट्रक्चरल इन्टेग्रिटी पुरै डिस्ट्रोय गर्छ। यदि हामीले अर्ली स्टेजमै हाई corrosion resistance भएको मेटेरियल्स चुज गर्यौं भने वी सेभ लिटरली मिलियन्स इन फ्युचर रिपेयर कस्ट्स। खुँ लाग्ने र क्षय हुने प्रोसेसबाट मेटेरियललाई बचाउनै पर्छ। You know, pH scaleको सिभिल कन्स्ट्रक्सनमा धेरै ठूलो रेलेभेन्स छ। Pure water is balanced with a pH of 7.
तर एक्सट्रिम एसिडिटी या एक्सट्रिम एल्कलिनिटी भएको इन्भाइरोमेन्टले हाम्रो स्ट्रक्चरल इन्टेग्रिटीलाई नराम्ररी कम्प्रोमाइज गर्छ। केमिकल अट्याकले भित्रभित्रै मटेरियललाई वीक बनाउँछ, मेकिङ द स्ट्रक्चर हाइली vulnerable over time. Now for the ultimate clash in Phase 5, the concrete versus timber showdown. Let's look at them side by side. Concrete U to composite material ho, Rayo RCC ma use huncha for very tall structures. Isco fire resistance excellent cha, just let extreme scenarios mapine long-term stability in shore garcha. On the other hand, timber naturally available huncha ra easily workable cha. That environmental impacts like moisture and pests, they timber lie weak banana suckcha. Substandard timber lay extreme conditions ma serviceability tests fail huncha because it is highly vulnerable to fire and rot. यो स्लाइडबाट एकदम क्रुशियल सेफ्टी रुल याद राख अनि एक्जाममा पनि यो ग्यारेन्टीड आउँछ। फायर प्रोन रिजन्समा तिमीले कङ्क्रिट, ब्रिक या स्टोन युज गर्नै पर्छ। कम्पेयरिङ द सर्भिसेबिलिटी एन्ड फायर रेजिस्टेन्स, कङ्क्रिट क्लियरली विन्स हियर, ह्यान्ड्स डाउन। यस्तो सेन्सिटिभ एरियामा टिम्बर र मेटालिक अब्जेक्ट्स शुड नेभर बी युज्ड। सेफ्टी इज अलवेज अ लीड engineer's #1 प्रायोरिटी, होइन र? And finally, we have reached Phase 6, our final exam revision notes. Time to lock this in. Screenshot time. Sathi, grab your phone and take a screenshot of this exact slide right now. यसले classification of civil engineering material लाई perfectly summarize गर्छ। Metals, ceramics, polymers र composites को examples र key properties सबै standard English terminology मा दिएको छ। यो टेबल मात्र याद गर्यो भने तिम्रो एक्जाममा क्लासिफिकेसनको मार्क्स absolutely secure हुन्छ। Notice how composites highlight high fatigue life. That is key for structural longevity. Let's do a rapid-fire review of these critical physical properties. Density, specific gravity, and porosity. Exam ma tiniharako definitions, reformulas, proper English ma clearly like bane top marks pounso. Just remember the core concepts. Porosity is simply the ratio of voids to total volume. Density is mass per unit volume. High porosity biomaterial lay dede water absorbs garcha, which directly impacts its long-term stability. Sub-standard English terms demagma chapna parche. Okay, we've covered a massive amount of ground today. अब तिम्रो लागि एउटा final engineering challenge छ। एकछिन झ्यालबाट बाहिर हेर। तिम्रो local climate ठक्कै कस्तो छ त? त्यहाँको environment अनुसार तिमी आफ्नो next project को लागि कुन materials choose गर्छौ? Apply these professional engineering principles to your own surroundings. Keep studying, keep observing the structures around you, and I'll see you in our next explainer.